Back to my YouTube channel, and this is the day 55 of our Python course. So as a topic is introduction to OOPs or object oriented programming in Python. So object oriented programming in Python is एकदमै demanding चीज हो, हाम्रो एकदमै most demanding चीज हो, हाम्रो जुन चाहिँ Python मा use हुन्छ हैन, जुन चाहिँ धेरै ठुलो कम्पनीहरुले पनि भनौं न use गरिरहेको हुन्छ र अनि त्यसपछि के भन्छ यो धेरै ठुलो प्रोजेक्टहरु बनाउने बेला पनि use भएको हुन्छ. So this ma ke chha testo aba testo important ya most demanding kina yesto most usable bhanera bhanna khojeko ta haina. So this ma ni euta kura chha hola ni ta. So object oriented programming ma ke chha ta haina testo just sab hamle bhanum jun chai function programming hamle chai matlab त्यसबाट चाहिँ गर्न नमिल्ने कुराहरु चाहिँ त्यसको बारेमा आज हामी डिस्कस गर्छौं. अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ को बारेमा डिटेलमा कुरा गर्छौं हैन. सो अनरको कुरा के छ भन्दाखेरि अनि एक्ज्याक्टली मतलब यसको बारेमा हामी बुझ्छौं अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ के हो भनेर चाहिँ हैन. सो यो कुरा चाहिँ हामी बुझ्छौं, यसको अन्डरस्ट्यान्डिङ राख्छौं. सो अनि त्यसपछि तपाई कहिले पनि कन्फ्युज हुनु हुँदैन. यो भिडियो पछि चाहिँ तपाईले मतलब यो कुरामा कन्फ्युजिङ अथवा यो कुरामा रकेट साइन्स जस्तो कन्फ्युजिङ या कम्प्लिकेटेड हुँदैन भन्ने म ग्यारेन्टी दिन्छु. सो हामी यसको बारेमा आज गर्छौं, अहिले गर्छौं. सो अब हामीले किन प्रयोग गर्छौं त यो कुरामा, यो भिडियोमा हामी बेसिक देखि नै जाने हो हैन, कसरी किन युज गर्छौं हैन भनेर चाहिँ अब यो कुराहरु पनि बुझ्छौं. सो यो कुराहरु सबै बारेमा म भन्छु, यो सबै कुराहरु म भन्छु. तर एउटा यस्तो छ, बिफोर अन्डरस्ट्यान्डिङ मतलब अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ बुझ्नु भन्दा अगाडि चाहिँ के छ भन्दाखेरि हामीले के चाहिँ बुझ्नु पर्छ भन्दाखेरि चाहिँ यसको बारेमा किन चाहिँ इन्ट्रोड्युस गरेको हैन, किन चाहिँ यसको परिचय दिलाको त हैन. सो किन भन्दाखेरि चाहिँ भनौं न मतलब सरी किन चाहिँ अब हामीले भनौं न अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ चाहिँ हामीले अब यो प्रयोग गर्नलाई गइरा छौं त हैन. सो यसको युज के हो त, मतलब यसको प्रयोग केमा चाहिँ हुन्छ अथवा अहिलेसम्म हामीले अब भनौं न प्रोसिड्युरल प्रोग्रामिङ को बारेमा मजाले सिकेको थियौ, त्यसको बारेमा भनौं मजाले गरेको थियौ. जस्तै यहाँ छ भनौं इन्ट्रोडक्सन, यो जुन यो छ मेनी डिफरेन्ट दुईटा अप्रोचेस छ जुन चाहिँ प्रोग्राम अथवा भनौं न प्रोग्राम लेख्ने या कोड लेख्नको लागि. प्रोसिड्युरल प्रोग्रामिङ भनेको जुन यो फंक्शनल प्रोग्रामिङ जस्तो जुन चाहिँ अब हामीले यो अहिलेसम्म गर्दै आएको प्रोग्रामिङ भनौं, त्यसलाई अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भनेको अलिकति स्लाइटली लिटल बिट डिफरेन्ट भनौं, स्लाइटली डिफरेन्ट भनौं यो अलिकति. सो यो अलिकति हेर्दाखेरि एडभान्स जस्तो लाग्छ, बट त्यस्तो एडभान्स छैन. हामी अहिले यो पढ्दा यसको बारेमा स्टडी गर्दा र हामी प्र्याक्टिकलमा जाँदा चाहिँ हामी मजाले बुझ्छौं, यसको बारेमा मजाले क्रिस्टल क्लियर तरिकाले बुझ्छौं हैन. सो अब आज चाहिँ अलिकति थ्योरी बेस बढी हुन्छ प्र्याक्टिकल भन्दा पनि. सो अब यहाँ छ यो नोट्सहरु आफूले पनि पढ्न सक्नुहुन्छ हैन. प्रोजेक्टमा या फलन्टिङ लाउँदा प्रोजेक्टमा भने छ यो कुराहरु सबै कुराहरु छ यो सेसनमा. अब आज मैले भनिहाले यो आजको दिन यो अहिलेको यो भिडियोमा चाहिँ हामी अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको बारेमा, यसको बेसिक आइडिया, अब्जेक्ट ओरिएन्टेडको बेसिक आइडिया पाइथनमा, अनि यसको क्लासेस र अब्जेक्टको युज, रिप्रेजेन्ट रियल वर्ल्ड कन्सेप्ट एन्ड इन्डिकेसन. मैले यो चाहिँ के भन्न चाहे भन्दाखेरि यो जुन क्लासेस र अब्जेक्ट छ, यो जुन अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको एउटा के हो अथवा भनौं फिचर हो जुन चाहिँ भनौं न यसले चाहिँ के रिप्रेजेन्ट गर्न सक्छ, हाम्रो रियल वर्ल्ड क्या. जुन यो रियल वर्ल्ड भनेको हाम्रो यो कुनै पनि साच्चैको दुनियामा चाहिँ जुन युज हुने कुराहरु, कन्सेप्टहरु, एन्टिटीज भन्नाले कुनै पनि एउटा अब्जेक्ट या कुनै पनि एक्जिस्ट गर्ने कुराहरु भनौं न हैन. जस्तो कि यो मेरो एउटा माउस छ, यो मैले अहिले चलाइराछु, यो माउस पनि एउटा एन्टिटी हो. सो एक प्रकारको एउटा एनालोजी दिएको. सो क्लासको बारेमा छ, सबैको बारेमा छ. म के गर्छु भन्दाखेरि सुरुमा हाम्रो फंक्शनल प्रोग्रामिङ या प्रोसिड्युरल प्रोग्रामिङ या फंक्शनल प्रोग्रामिङ भनौं एउटै हो हैन. सो यो जुन चाहिँ यो हो जुन यो कुरा हामीले गर्दा अहिले हामी भनौं न यो कुरामा एकदमै भइसकेका छौं हैन. सो प्रिन्ट हेलो वर्ल्ड गर्दा obviously यो त तपाईहरुलाई थाहा नै छ यो हामीले के हुन्छ. सो यो गर्दाखेरि obviously यो फंक्शनको नेम दिएर सिग्नेचर गरेर डिफ कीवर्ड युज गरेर हामीले फंक्शन बनाएर चाहिँ फंक्शनलाई डिफाइन गरेर चाहिँ हामी प्रिन्ट गरेर चाहिँ फंक्शनलाई कल गर्यो भने obviously विदाउट के हुन्छ यार, obviously विदाउट यो नो डाउट है यसमा हेलो भनेर आउँछ, सरी हेलो वर्ल्ड भनेर आउँछ. सो यो कुराहरुमा खासै हामीले के बुझ्नु छैन या अथवा हामीले बुझिसकेको कुराहरु, गरिसकेको कुराहरु हो. सो बट के छ भन्दाखेरि चाहिँ अब जुन अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ चाहिँ छ, यो कुरा जो हामी बुझ्नु पर्ने अलिकति गहिरितामा गएर बुझ्नु पर्ने हो भने जस्तै म एउटा के कसम एउटा बिजनेसम्यान छ एउटा व्यापारी छ जुन व्यापारीको सेल्स भनम जुले जुले भनम न उले सेल गर्ने या अथवा बेच्ने कुराहरु जस्तै भनम उसको एक्सनको लागि जस्ट फर एक्जम्पल 6000 रुपैयाँ को छ अथवा अलिकति रकम सानो लाग्यो भने $6000 गरेर गर्दा पनि हुन्छ हैन एउटा सानो तिनो बिजनेस छ रे उसले चाहिँ त्यसबाट प्रॉफिट कति निकाल्छ भन्दाखेरि चाहिँ उसले $2000 निकाल्यो रे सो $2000 गरेर गर्दा नि ₹2000 भनेर गर्दा पनि हुन्छ सो अनि उसको एउटा एड या रेभेन्यू जस्तै उसले राख्यो हैन कुनै पनि अब जस्तो हैन बिलबोर्ड एड राखे कुनै पनि भनौं न सर्टेन अमाउन्ट चाहिँ अब उसले एड रेभेन्यू सरी रेभेन्यू भन्छ रेभेन्यू भनेको खासमा प्रॉफिट हो रेभेन्यू भनेको राजस्व भन्छ एड भनेको चाहिँ अब उले एडभर्टाइज गरेको या अथवा भनौं मार्केटिङ गरे या कुनै कुरालाई चाहिँ उले ₹1000 जति खर्च गर्यो सो यो कुरा चाहिँ के गर्यो भन्दाखेरि चाहिँ अब भनौं न अब यसको यही एउटा बिजनेसम्यानले अब एउटा सेल्स गर्छ उले प्रॉफिट निकाल्छ एउटा मार्जिन निकाल्छ यसबाट सेल्स गरेको बाबतबाट उले पहिला सुरु कुनै प्रोडक्ट बेचेर चाहिँ उले भनौं न प्रॉफिट निकाल्छ हैन सो मार्जिन निकालेर चाहिँ उ गर्छ र उसले खर्च पनि गरेको हुन्छ सो उले खर्च पनि गरे अनुसार उले त्यो कुराले बेचेर चाहिँ उले पहिले त्यो सामान किनेर उले त्यसलाई बेचेर चाहिँ त्यहाँबाट प्रॉफिट या मार्जिन निकाल्ने काम गर्छ यसको सहायताले सो मेरो भन्ने चाहिँ के हो मेरो पोइन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तै यो सबै अब भनौं यसको हेल्पले चाहिँ अब हामीले मार्जिन निकालेर उ गर्न सक्छौं हैन सो बिजनेसम्यानले त्यो गर्छ obviously गर्छ हैन बट अब यो मैले एउटा भेरिएबल बनाउनु पर्यो यो एउटा बिजनेसम्यानको जस्तै मैले अब अर्को बिजनेसम्यानको पनि गर्नु पर्यो जस्तै मतलब भनौं न सो मैले अर्को बिजनेसम्यानको पनि गर्नु पर्यो यो बिजनेसम्यान 1 को भयो यो बिजनेसम्यान 2 को यो बिजनेसम्यान 3 को मतलब व्यापारी 1 व्यापारी 2 व्यापारी 3 व्यापारी नम्बर 1 धन्दावाला 1 धन्दावाला 2 धन्दावाला 3 सो एकछिनको लागि हैन जस्ट एनालोजी दिएको मैले हैन सो यो कसरी लिनु हुन्छ त्यो आफ्नो आफुमा भर परिन्छ मैले यतिकै अलिकति फन तरिकाले चाहिँ मैले भनेको जस्तो अलिकति भनौं न इलेक्ट्रिफाइङ गराउनको लागि मलाई अलिकति फनी होस् भनेर के मैले फनी एज अ फनी तरिकाले प्रेजेन्ट गर्न खोजेको जस्तै अब भनौं न जस्तो मैले चाहिँ यहाँ यु क्यान सी भन्दा भनौं तपाईहरुले देख्न सक्नुहुन्छ जस्तै भनौं न मैले तीनटा सिमिलर भेरिएबल बनाउनु पर्यो तीनटा व्यापारीको लागि मैले तीनटा भेरिएबल बनाउनु पर्यो हैन यसको हरेक फिचरहरु बनाउनु पर्यो या अथवा कुनै पनि यसको हरेक भेरिएबलको लागि हरेक फिचरहरुको लागि बनाउनु पर्यो हैन जुन भनौं न डिफरेन्शियल नम्बरमा चाहिँ छ जस्तै भनौं न सो तीनटा उसमा मैले यो तीनटा छोटछोटो बनाउनु पर्यो क्रिएट गर्नु पर्यो सो मैले भेरिएबल यसरी चाहिँ बनाउनु पर्ने हुन्छ सो बिजनेस एउटा चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि चाहिँ यसरी भेरिएबल बनाउनु भन्दा पनि एउटा कुनै पनि एउटा बिजनेसम्यान नेम गरेर एउटा कुनै पनि भनौं एउटा एन्टिटी या कुनै पनि भनौं बिजनेसम्यान नेम गरेको एउटा भेरिएबल बनाएर चाहिँ सबै इन्फर्मेसन चाहिँ त्यसमा स्टोर गर्न सकिन्छ जस्तै सेल्स प्रॉफिट एड रेभेन्यू जति मार्जिनको कुरा मैले भने सबै कुरा चाहिँ त्यो एउटामा स्टोर गर्ने त्यो तरिकाले चाहिँ हामीले बनाउँदा पनि हुन्छ हैन त्यो राम्रो तरिका हो किन भन्दाखेरि चाहिँ क्लासेस र अब्जेक्टले जुन यो अहिले क्लासेस को या टपिक आको चाहिँ क्लास अब्जेक्ट भन्ने कुरा छ नि यो कुराले चाहिँ यही कुरालाई चाहिँ हामीलाई भनौं न हेल्प गर्छ के सहायता दिन्छ यो कुराहरुमा चाहिँ जस्तै मैले एउटा एक्जम्पल म दिन्छु तपाईलाई एनालोजी यदि तपाईले गेम यदि कोही गेमर हुनुहुन्छ भने उहाँले थाहा भइहाल्छ उहाँले अन द फ्र्याक्सन अफ सेकेन्ड उहाँले भनौं न यसको कन्सेप्ट लजिकहरु बुझ्न सक्नुहुन्छ हैन नत्र चाहिँ अब अलिकति गेम अब तपाईले खेल्नु भएको छैन भने पनि म त्यसको आइडियाहरु म मतलब त्यसको कन्सेप्टहरु बुझाउँछु जस्तै के छ भन्दाखेरि तपाईले GTA Vice City या GTA 5 खेल्नु भएको होला सायद जसमा चाहिँ त्यो एउटा क्यारेक्टर हुन्छ जस्तै एउटा प्लेयर हुन्छ भनौं प्लेयर 1 हुन्छ अथवा प्लेयर हुन्छ जुन चाहिँ एउटा मेन प्लेयर हुन्छ जुन उसको चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ एउटा धेरै एउटा भनौं न एउटा त्यो सिटी छ त्यो सिटीमा चाहिँ रोमिङ गर्छ उले अब त्यो पुरा एन्टायर सिटी चाहिँ रोमिङ गरेर चाहिँ उसले त्यसमा उसँग चाहिँ अब एउटा फिचर हुन्छ जस्तै मैले फिचर को कुरा गरे जुन एउटा एन्टिटी हुन्छ भनौं न हैन सो त्यसमा चाहिँ के छ भने उसको हेल्थ हुन्छ उसको वेपन हुन्छ उसको गोली हैन उसको हेल्थ हैन obviously game खेलेको मान्छेहरुले थाहा छ होला यो कन्सेप्टहरु सबै यो अन्डरस्ट्यान्डिङहरु उहाँहरुले मजाले डाइजेस्ट गर्न सक्नुहुन्छ हैन यो कुराहरु बुझ्न सक्नुहुन्छ चाँडै नै अलिकति फास्ट एन्ड फरवर्ड गरेर सो भनम मैले चाहिँ के भने अब यदि त्यो हेल्थ उसको फुल छ भने obviously उले भनम न उ हतपति मर्दैन उसलाई गोलीले दुई चार गोली उले खान सक्छ उले लात घुसो अलि 10-15 खान सक्छ हैन obviously GTA 5 GTA Vice City मा या GTA San Andreas मा तपाईहरुलाई थाहा छ होला यो कुराहरु हैन अनि त्यही भएर चाहिँ मैले यो एनालोजी दिएको हैन सो कस्तो हुन्छ भन्दाखेरि त्यो एउटा कुनै पनि भनम न एउटा क्लास एउटा ब्लूप्रिन्ट अथवा एउटा टेम्प्लेट बनाएर चाहिँ त्यो अब्जेक्टको इन्स्टेन्सहरु चाहिँ भनम न एन्टिटीहरु चाहिँ त्यो एउटा ब्लूप्रिन्टमा राख्छौं के हामी त्यही भन्नु खोजेको एउटा क्यारेक्टर एउटा प्लेयर भयो त्यसमा चाहिँ एन्टिटी जुन चाहिँ यो वेपनको हेल्थको कुरा भयो सबै कुराहरु भयो नि जति उसको हेल्थ फिचर जति उसमा त्यो वेपन छ तरवार या गोली मेसिन गन AK-47 राइफल स्नाइपर के हुन्छ त्यहाँ सबै मैले बिक्सिसके मैले बच्चा बेला खेलेको सो हेल्थ पनि हुन्छ अथवा आर्मर पनि हुन्छ हेल्थ 100 आर्मर 200 सरी 100 अनि त्यसपछि भनौं न त्यही अनुसारको मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ बुझाउन खोजेको चाहिँ एउटा कुनै पनि एन्टिटी चाहिँ एउटा क्लास जुन चाहिँ एउटा ब्लूप्रिन्ट या अथवा टेम्प्लेट हुन्छ जुनले चाहिँ भनौं न क्लासले चाहिँ एउटा अब्जेक्ट बनाइदिन्छ के हो त्यहीबाट अब्जेक्ट बनाइदिन्छ के एन्टिटी त्यसमा एक्जिस्ट हुन्छ सो त्यही कुरा हो सो अब यही भनेछ भने क्लास इज अ ब्लूप्रिन्ट अर टेम्प्लेट फर क्रिएटिङ अब्जेक्ट भनेर जुन चाहिँ यो ब्लूप्रिन्ट अथवा टेम्प्लेट ब्लूप्रिन्ट भन्नाले एउटा प्रोटोटाइप पनि भनिन्छ अथवा एउटा डिजाइन भन्छन् कुनै पनि कम्पनीले कार एउटा भनम न कार मजाले पब्लिश गर्नु भन्दाखेरि मतलब डिजाइन गरेर मतलब फाइनल भनम न फाइनल आउटपुट निकालेर चाहिँ उनले बेच्नु भन्दा अगाडि पहिला सुरु ब्लूप्रिन्ट बनाउँछ या डिजाइन बनाउँछ नि त या अथवा प्रोटोटाइप बनाउँछ नि त टेम्प्लेट हैन एउटा obviously भनम न प्रोटोटाइप भन्नाले कुनै पनि तपाईले अब एउटा कारकोमा दिन्छ हैन त्यसपछि म अर्को भिडियो गेम पनि दिन्छु म भिडियो गेमको पनि दिन्छु अब भन्छु भन्नु खोजेको सो ब्लूप्रिन्ट डिजाइन ब्लूप्रिन्ट भनेको एउटा डिजाइन जस्तै हो टेम्प्लेट भनेको नि सेम त्यस्तै हो अनि त्यो एउटा ब्लूप्रिन्ट बनाउँछ अनि त्यसपछि त्यो ब्लूप्रिन्ट बनाएपछि त्यो उनीहरुले त्यो भ्यालिडेट भएपछि चाहिँ त्यो कुरालाई अनि मलाई भनम न त्यो डिजाइन मन परेपछि त्यस्तै खालको डिजाइन निकालेर चाहिँ भनम न डिजाइन निकालेर चाहिँ त्यस्तो कारहरु अब्जेक्ट बनाएर चाहिँ अनि उनीहरुले बेचेको सो भन्नु खोजेको ब्लूप्रिन्ट या अथवा क्लास भनेको एउटा ब्लूप्रिन्ट हो जुन चाहिँ अथवा टेम्प्लेट पनि हो जुन चाहिँ अब्जेक्ट बनाउनको लागि अब कुनै पनि जस्तै क्लास भनेपछि जस्तै अब बैंकतिर जाँदाखेरि भनम न फर्म एउटा हुन्छ त्यो फर्ममा फिल अप हामीले गर्नुपर्ने हुन्छ त्यहाँ कुरा पहिले हामीले के इन्फर्मेसन दिनुपर्ने हो त्यसको त्यहाँ पहिले एउटा टेम्प्लेट बनिसके हुन्छ नि त त्यहाँ के जस्तै नाम ठेगाना अथवा त्यही त नाम ठेगाना जेन्डर अनि के भन्छ अनि त्यसपछि के गर्नुपर्ने हुन्छ नि हरेक कुराहरु हाम्रो त्यो घर नम्बर जग्गा नम्बर हो त्यस्तै भन्नुम न सो एउटा त्यस्तै हो जस्तो गेम भिडियो गेम पनि निक्लिदाखेरि सुरुमा प्रोटोटाइप निक्लिन्छ त्यसपछि प्रोटोटाइप निक्लेपछि त्यो डेमो भर्सन निक्लिन्छ त्यसपछि चाहिँ फाइनल गेम पब्लिश गरिसकेपछि मात्र आउँछ सो त्यस्तै टाइपको भन्नु खोजेको यही भन्नु खोजेको चाहिँ यसले प्रोपर्टीज मेथडहरुलाई पनि भनम न अब्जेक्टको क्लास भनम न क्लास भनम न एउटा क्लासमा जुन हुन्छ नि त्यसमा चाहिँ भनम न यसले प्रोपर्टीज र मेथडहरु अब्जेक्टको प्रोपर्टीज र मेथडहरुलाई चाहिँ डिफाइन गर्न सकिन्छ क्लासमा जस्तै properties are the data or state of an object मतलब properties भनेको एउटा डाटा हो अथवा स्टेट अब्जेक्टको स्टेट र डाटा हो हैन त्यसपछि मेथड एउटा एक्सन बिहेभियर दैट एन अब्जेक्ट क्यान परफॉर्म जस्तै मेथडहरु भनेको चाहिँ जस्तै मैले अघि मैले कुरा गरे GTA Vice City GTA San Andreas हैन जुन मैले मेथडको कुरा गर्नु पर्दाखेरि चाहिँ properties चाहिँ एउटा वेपन भयो हेल्थ भयो अनि जुन चाहिँ मेथड भनेको चाहिँ मतलब हिड्न सक्ने स्प्रिन्ट गर्न कुद्न सक्ने गाडीको त्यो दरवाजा खोले के सरी त्यो ढोका खोलेर त्यो खोलेर चाहिँ उले भित्र छिर्न सक्ने गाडी चलाउन सक्छ। सो यो कुराहरु एक्सनमा जुन यो मेथडहरु भनेको चाहिँ एउटा एक्सन जस्तो के सो बिहेभियर हो एउटा। सो अब यो कुरा बिस्तारै हामीले प्र्याक्टिकल गर्दै जाँदाखेरि चाहिँ हामीले बुझ्छौं। अहिले यसरी थ्योरी बेस जाँदाखेरि चाहिँ अलिकति बुझ्नले गाह्रो पर्छ हैन। सो इट्स फाइन हैन, इट्स नर्मल। अलिकति अन्डरस्ट्यान्डिङ राख्न गाह्रो पर्छ थ्योरी बेसमा, किनभने मलाई पनि गाह्रो लाग्छ त्यसरी। सो अनि अब्जेक्टको कुरा छ। अब्जेक्ट भनेको एउटा इन्स्टेन्स अफ क्लास हो। यो चाहिँ अब एउटा इन्स्टेन्स हो, क्लासको इन्स्टेन्स हो के, मतलब एउटा कुनै पनि क्लासको एउटा इन्स्टेन्स हो। भन्न खोजेको चाहिँ क्लास भित्र एउटा अब्जेक्ट त्यहाँ स्टोर हुन्छ के। सो अनि यसले चाहिँ के कन्टेन गर्छ भने यसको आफ्नै एउटा डेटा र मेथड कन्टेन गर्छ, जुन चाहिँ भनौँ न यो क्रिएट क्लास कल पर्सन, मैले अघि भने जस्तै पर्सन एउटा बनाएर चाहिँ मतलब त्यसको प्रपर्टी सच एज नेम एन्ड एज एन्ड मेथड सच एज स्पिक एन्ड वाक इट्स इन्स्टेन्स अफ द पर्सन क्लास वुड बी अ युनिक अब्जेक्ट। सो यस्तो यस्तो कुराहरू छ हैन। सो यो आफैले उ गर्न सकिन्छ, तपाईले आफैले पढेर चाहिँ गर्न सक्नुहुन्छ। मैले यो मेथडको कुरा नै अघि मैले भनिहाले, पर्सनको प्रोपर्टिज हुन्छ मतलब नेम एज यसरी जस्तै भनौँ न नेम एज जेन्डर हाइट के हुन्छन्। अनि त्यसपछि मेथडमा चाहिँ पर्ने स्पिक वाक जुन चाहिँ एक्सन उतार्ने काम गर्छ, एक्सन हैन। अब किनभने मान्छेले पन्च हान्न पनि सक्छ हातले हैन, बोल्न पनि सक्छ, वाक गर्न पनि सक्छ, कुद्न पनि सक्छ, अनि फुटबल खेल्न पनि सक्छ, सबै कुरा सकर खेल्न पनि सक्छ। इच इन्स्टेन्ट अफ द पर्सन क्लास वुड ह्याभ युनिक अब्जेक्ट, मतलब हरेक भनौँ न इन्स्टेन्ट मतलब पर्सनको इन्स्टेन्स मतलब पर्सन क्लासको इन्स्टेन्सले चाहिँ एउटा युनिक अब्जेक्ट भनौँ न एउटा युनिक अब्जेक्ट हुन्छ, जुन चाहिँ भनौँ न यसको आफ्नै नाम। जस्तै अब यो भनौँ न यो बिजनेसम्यानको पनि हो, जस्तै यो बिजनेसम्यान 1, यो बिजनेसम्यान 2, यो बिजनेसम्यान 3 को। सो यो अनुसारको भन्न खोजेको। सो दुईवटा अब द सेम मेथड एन्ड मैले अब यो कुराहरू आफै नै पढेर लुकअप गरेर चाहिँ एकचोटि आफै अन्डरस्ट्यान्डिङ राख्न खोज्नु होला, पढेर आफैले। किनभने मैले पढेर तपाईँलाई बुझाएर हुँदैन, यसले आफैले तपाईँहरूले पढेर चाहिँ बुझ्न प्रयास गर्नु। एटलिस्ट भनौँ न अलिकति एउटा भनौँ न इन्ट्रेस्ट जगाएर चाहिँ, या अथवा भन्न खोजेको चाहिँ मैले के भन्न खोज्दाखेरि चाहिँ एउटा सेन्स बनाउन खोज्नु हैन, जुन चाहिँ कन्सेप्ट चाहिँ भनौँ न अलि कन्सेप्टको सेन्स राख्न खोज्नु भन्न खोजे राख्न प्रयास गर्नु हैन, जुन चाहिँ बुझ्नलाई अलिकति एउटा भनौँ न सेन्स बनाउन अन्डरस्ट्यान्ड गर्न सक्ने जसरी हैन। यदि बुझ्नु भएन भने पनि बुझेको जस्तो गरेर पढ्नु न। के हुन्छ भन्दाखेरि जस्तै वान अफ द की फिचर अफ ओपी इन पाइथन इज एनक्याप्सुलेसनको कुरा छ। जस्तै मैले यो की फिचरको कुरा गर्नुभन्दा अगाडि अझै यो कुराहरुलाई म डिस्कस गर्छु। जस्तै भनौँ न जुन मैले अघि कुरा गरेँ हेल्ड, जुन एउटा गेमको मैले GTA 5 को मैले जुन एनालोजी दिएको थिएँ हेल्ड हैन, जुन यो डिक्रिज भएपछि चाहिँ भनौँ न हेल्थ 0 पुगेपछि चाहिँ मर्छ हैन। हेल्थ 100 हुँदाखेरि लात घुस्सो खान पाउँछ, एक दुई सर्ट खान सक्छ मतलब गोली खान सक्छ हैन, 2-4 10-15 लात्ती घुसा खान सक्छ। अनि त्यसको चाहिँ त्यो डिक्रिज भएर मतलब त्यो घटेर चाहिँ 6543 मतलब भन सानो मतलब थोरै भएपछि चाहिँ मर्छ नि त्यो गेममा त्यो क्यारेक्टर। सो त्यही अनुसारको हो के। जस्तै अब जस्तै यस्तो कुराको लागि ट्र्याक गर्नको लागि चाहिँ कुनै पनि यो प्लेयरको भनौँ न एउटा हामीले यो भनौँ न सरी यो कुनै पनि मतलब यस्तो खालको भेरिएबललाई चाहिँ ट्र्याक गर्नको लागि जुन चाहिँ मैले अघि प्लेयरको नाम ल्याएको थिएँ एज अ भेरिएबल भनेर, जुन चाहिँ यो मैले एनालोजी दिएको थिएँ GTA को यो गेमको। सो एउटा प्लेयर भन्ने भेरिएबल यो ट्र्याक गर्नको लागि चाहिँ हामीले चाहिँ एउटा सरी मतलब प्लेयर भन्ने हैन, जुन चाहिँ त्यो एउटा मल्टिपल यो फिचरहरू भएको अनि यसमा चाहिँ अलिकति भनौँ धेरैवटा भेरिएबल यसलाई बनाउनु भन्दा चाहिँ एउटा यस्तो खालको धेरैवटा भेरिएबल बनाउनु भन्दाखेरि चाहिँ हामीले एउटा त्यसलाई ट्र्याक गर्नको लागि चाहिँ हामी चाहिँ एउटा प्लेयर भन्ने एन्टिटी चाहिँ बनाउँछ क्या। सो हामी चाहिँ एउटा प्लेयर भन्ने नामको एउटा एन्टिटी बनाएर चाहिँ अटोमेटिकली अनि हेल्थ त्यसमै आउँछ। किनभने अब मैले अघि जति भने नि हेल्थ वेपन त्यसको लागि चाहिँ मैले हेल्थको लागि छुट्टै, वेपनको लागि छुट्टै, अब जुन यो भनौँ न एन्टायर त्यो यो एक्सन उतार्नेदेखि सरी त्यस्तो यो कुनै पनि फिचरहरू जस्तै भयो नि मैले सबै कुरा गरेँ गन हेल्थ आर्मर या अथवा यताउति हिँड्ने कुराहरू भयो हैन, सबै यो मेथडहरू भयो। सो यो कुरालाई छुट्टै भेरिएबल बनाउनु भन्दा चाहिँ एउटा मैले प्लेयर नाम गरेर एन्टिटी बनाएर चाहिँ अटोमेटिकली हेल्थ चाहिँ त्यसमा आउने, गन त्यसमै हुने हैन। अनि सँगसँगै भनौं न सबै इन्फर्मेसनहरु पनि त्यही हुने अरु कुरा पनि अब हुन्छ नि त धेरै कुराहरु मैले अलि अलिकति मेरो दिमागमा आइरा छैन त्यो कुराहरु मैले यो मेमोराइज गर्न सकिरा छैन न त मैले पहिला गेम त खेलेको हैन सो अब मतलब भनौं न त्यो त्यसले अब अपरेसनहरु पनि परफॉर्म गर्न सक्ने अथवा भनौं न प्लेयर जस्तो कि मतलब मैले प्लेयरहरुले अपरेसन पनि परफॉर्म गर्न सक्ने भन्नाले यो एक्सनको कुरा गरे नि त जस्तो प्लेयरले रन गर्न सक्ने प्लेयरले जम्प गर्न सक्ने माथि त्यो वालहरु चढ्न सक्ने त्यो उसमा चढ्छ त सान एन्ड्रिसमा चढ्छ अनि जीटी5 मा चढ्छ भाइ जीटीमा चढ्दैन गरे स्विमिङ गर्ने हैन त्यस्तो जीटी भाइ स्ट्रीममा त स्विमिङ गर्दैन सान एन्ड्रिस र जीटी4 जीटी5 मा चाहिँ गर्छ सो यो कुराहरु थियो हैन मैले यतिकै अलिकति फन तरिकाले भनेको हैन अलिकति तपाईहरुलाई इन्ट्रेस्ट लाग्छ भनेर हैन सो मेबी तपाईहरुलाई अलिकति कम्प्लिकेटेड लाग्न सक्ला हैन सो अहिले चाहिँ मैले जस्ट एउटा आइडिया दिएको हो हैन इट्स फाइन इट्स ओके इट्स नेचुरल है खासमा के त्यस्तो उ मान्नु पर्दैन घबराहट मान्नु पर्दैन त्यस्तो वरी हुनु पर्दैन किनभने यो हामी फर्स्ट टाइम यसको बारेमा कुरा गर्दै छ अनि इन्ट्रोडक्सनको कुरा हो सो त्यही भएर यो प्र्याक्टिकल नगरिन्जेलसम्म चाहिँ अलिकति गाह्रो हुन्छ हामीलाई सो तर ठिकै छ हैन कम्प्लिकेटेड सकेसम्म कम्प्लिकेटेड बनाउन म प्रयास गर्दिन अहिले यो कम्प्लेक्स कुरालाई म एकदम खोलेर म एकदमै सजिलो तरिकाले म मतलब एक्सप्लेन गर्छु क्ल्यारिफाई गर्छु र प्र्याक्टिकलमा पनि सजिलो तरिकाले एक्जाम्पलहरु दिन्छु practical गर्ने बेला नि सो भेरिएबल चाहिँ जुन चाहिँ भनौं न हामीले चाहिँ मतलब डाटा र नम्बरहरु एकचोटी भनौं न त्यसमा डाटा र भनौं न नम्बरहरु चाहिँ एकचोटी एकचोटी मात्र चाहिँ भनौं न हुन्छ भनौं न त्यहाँ हुन्छ जुन चाहिँ भनौं न मैले यो कुराहरुलाई चाहिँ मैले यो डाटा नम्बरको कुरा गरे जुन चाहिँ इनाले चाहिँ भनौं न हामीले यसलाई चाहिँ रियल वर्ल्ड एन्टिटीज मा चाहिँ म्यापिङ गर्छौं के म्यापिङ गर्न सक्छौं सो भनौं न जस्तो कि यो कुरा छ यो अघि मैले डेटा नम्बरको कुरा त गरे बट जस्तो कि भनौं न यो बिजनेस नम्बर 1 को एकछिनको लागि यो चाहिँ छ रे robbie.sales गर्छु म एउटा कुनै पनि एउटा र्यान्डम नाम दिएर हैन यो हाम्रो robbie भनेको चाहिँ एउटा अंकल हुनुहुन्छ त्यो अंकलको चाहिँ भनौं न एउटा बिजनेस छ उको तरकारी पसलको सो उहाँले चाहिँ यसरी भनौं न यसरी चाहिँ हामीले भनौं न robbie.sales गरेपछि चाहिँ कस्तो हुन्छ नि उले अब सेल गरेको यो फिचरहरुको चाहिँ उ आउँछ मतलब रन हुन्छ या अथवा त्यसको भनौं न सेल्स पाउँछ भनौं न हामीले चाहिँ सेल्स पाउँछ त्यसको भ्यालु पाउँछ या त्यसको आउटपुट पाउँछ हैन सो यसरी गरेर चाहिँ हामीले कुनै पनि एन्टिटीको चाहिँ हामीले उ गर्न सक्छौं के यसले के भन्छ मेथड भन्छ कि यसले मेथड हैन उ चाहिँ भन्छ प्रॉपर्टीज फाइन्ड आउट गर्न सक्छौं अनि जस्तै अब यो सेल्स नम्बर 2 को मैले यहाँ म विक्रम भनेर गर्छु विक्रम गरेर उसको प्रॉपर्टीज यसरी फाइन्ड गर्न सक्छु त्यसपछि जस्तै कि मैले एउटा काम के गर्न सक्छु भन्दाखेरि जस्तै भनौं न एक प्रकारको जस्तै मैले चाहिँ यहाँ चाहिँ यो विक्रम भन्ने मान्छेले चाहिँ के गर्यो भन्दाखेरि उले नयाँ बिजनेस उ गरेले सो त्यसमा चाहिँ भनौं न समथिङ लाइक दिस हैन मतलब यस्तै तरिकाले चाहिँ जस्तै उले चाहिँ एउटा उ बनाएर जस्तै हामीले चाहिँ नयाँ एउटा बिजनेस उ बनाएर चाहिँ क्रिएट गर्न सक्छौं अब यही एउटा बिजनेसमा चाहिँ यो होल यो जति फिचरहरु छ मेथडहरु जुन हामीले बनायो भने या तपाईं सबै फिचरहरु छ नि यो यसमै हामीले यसबाट रिप्रेजेन्ट गर्न सक्छौं सो यो कुराहरु छ हैन खासमा बुझ्नु पर्ने कुरा चाहिँ एउटै एन्टिटी बनाएर चाहिँ त्यही एन्टिटीमा चाहिँ हरेक कुरा फिचर देखि लिएर मेथड देखि लिएर सबै कुरा चाहिँ स्टोर गर्न सक्छौं सो यो क्लासको कुरा यो अब्जेक्टको कुरा भनेको चाहिँ यसैमा हो सीमित यसैमा हुन्छ सो अब जस्तै भनौं न मैले अब सेल्स प्रॉफिटहरु रेभिन्यू जति यो कुराहरु छ सबै एसेट्रा यो सबै कुराहरु छ सबै बिजनेसम्यानको यो सबै यो कुराहरुलाई चाहिँ या अथवा फिचरहरुलाई चाहिँ मैले सरी प्रॉपर्टीजहरुलाई चाहिँ मैले गर्न सक्छु के भन्छ ट्र्याक गर्न सक्छु या यसको फाइन्ड आउट गर्न सक्छु सो अब यो थियो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको आइडिया हैन अब यो एउटा कुरा के छ भन्दाखेरि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ नेसेसरी छ त हैन किन हामीले यो गरिरहनु पर्छ र हामीले प्रोसिड्युरल प्रोग्रामिङ या फंक्शनल प्रोग्रामिङ गर्दा हुँदैन र भन्ने कुरा पनि तपाईहरुको माइन्डमा छ भने चाहिँ अब त्यस्तो जरुरी छैन अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ त्यस्तो जरुरी छैन बट हामीले प्रोसिड्युरल प्रोग्रामिङ मा पनि गर्न सक्छौं बट कस्तो छ भन्दाखेरि चाहिँ भेरिएबल जस्तो यस्तो खालको भनौं न हामीले बनाउँदाखेरि मतलब प्रोसिड्युरल टाइप को बनाउन पनि सक्छौं हैन बट कस्तो हुन्छ भन्दाखेरि एक्चुअली तपाईले त अन्डरस्ट्यान्ड के अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ को अन्डरस्ट्यान्डिङ एकचोटी बुझ्नु भइसकेपछि एउटा सर्टेन डिग्री सम्म बुझ्नु भएपछि अथवा एउटा सर्टेन पोइन्ट सम्म बुझ्नु भएपछि के हुन्छ भन्दाखेरि यो सजिलो लाग्न थाल्छ अनि सबै कुराहरु सबै चीजहरु चाहिँ हामीलाई भनौं न गर्दाखेरि सजिलो लाग्छ इट मेक्स इजी थिंग्स विल गो फर इजी फर अस थिंग्स विल गो फर इजी के भन्छ थिंग्स टु मेक थिंग्स इजी भनौं न हैन सो हामीलाई जस इजी हुँदै गइन्छ के एकचोटी यो बुझ्न थालेपछि अनि अर्को कुरा अलिकति यो अब एडभान्स लेभलको उसमा त चाहिन्छ नि त हामीलाई सो त्यो भएर चाहिँ जस्तै अब यहाँ के भनौं न जस्तै अब मैले अब फेरि अर्को एउटा एनालोजी दिन्छु हैन अब यो जुन चाहिँ प्रोसिड्युरल प्रोग्रामिङ यो जुन मैले फंक्शनल प्रोग्रामिङको कुरा गरे यसमा धेरैवटा भेरिएबल बनाउनु पर्ने हुन्छ यो अब यसरी तरिकाले गर्न पनि मिल्दैन क्लास सब्जेक्ट बनाएर यस्तो यस्तो गरेर गर्न पनि मिल्दैन सो त्यही भएर यो हामीलाई अलिकति जरुरी त जरुरी छ नै त्यस्तो जरुरी छैन भन्न चाहिँ मिल्दैन किन लङ प्रोसेस गर्नुपर्ने हुन्छ यो तरिकाले हैन कुनै पनि फंक्शनल प्रोग्रामिङले या त प्रोसिड्युरल प्रोग्रामिङले जुन चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ बाट चाहिँ हामीले अलिकति सजिलो तरिकाले जुन मैले भने टेम्प्लेट क्लास हामीले अब यो नेक्स्ट भिडियोतिर गर्छौं होला हैन अहिलेको लागि चाहिँ मैले भने फुल्ली अलिकति यो चाहिँ थ्योरेटिकल हुन्छ भनेर सो यसमा चाहिँ जुन यो क्लास सब्जेक्टको कुरा गर्नु यो कुराहरु गरेपछि मतलब यसरी हामीले बनाएर चाहिँ गर्न सक्छौं एउटै कुरामा हैन सो त्यो कुरा हो खासमा यो कुरालाई म हटाउँछु अलिकति यसले कन्फ्युज पार्नुहुन्छ नत्र है सो जस्तै के छ भन्दाखेरि चाहिँ जस्तै म एउटा एनालोजी फेरि दिन्छु एउटा है जस्तै कि अब मैले अघि कुरा गरे एउटा हाम्रो जुन एउटा सिटी छ भाइ सिटी जस्तो छ एउटा प्लेयर छ जस्तै त्यो प्लेयरको एनिमी छ अब एनिमी त एउटा मात्र हुँदैन नि त त्यहाँ एनिमी 1 एनिमी 2 एनिमी 3 कतिवटा एनिमी हुन्छ नि त त्यो एनिमीलाई पनि अब पुरा भेरिएबल त्यसको पनि जस्तै एक्सनको लागि छुट्टै भेरिएबल बनाउने मतलब भनौं न उले हान्ने उले हात चलाउने उले हिन्ने या अथवा उले त्यो उसको कुनै पनि फिचर अथवा उसँग त्यो गनले हान्ने गन उसँग हुने उसको हेल्थ सबै त्यसको लागि छोटे छोटे भेरिएबल एनिमी 1 एनिमी 2 एनिमी 3 एनिमी 4 को लागि सबैलाई हामीले छुट्टै बनाएर त त्यो बनाएर सकि मतलब गरिरहन त झ्याउँछ त्यसको लागि पनि हामीले एउटा rather than that हामीले के गर्छौं हामीले एउटा क्लास बनाएर चाहिँ हामीले भनौं न त्यो मल्टिपल भेरिएबल को लागि चाहिँ हामीले अप्लाई गर्न सक्छौं रिफ्लेक्ट गर्न सक्छौं एउटा क्लास बनाएर चाहिँ मल्टिपल ठाउँमा चाहिँ रिफ्लेक्ट गर्न सक्छौं त्यो कुराहरु मल्टिपल फिचरहरु या मेथडहरु अप्लाई गर्न सक्छौं सो जस्तै कि एउटा कुरा के गर्छौं एउटा एक्जम्पल फेरि दिन्छु जस्तै हैन यो कुरालाई म राख्छु जस्तै म एउटा बस टिकट या ट्रेनको अब हाम्रो नेपाल देशमा ट्रेन छैन त्यही भएर म बसको टिकटको एक्जम्पल दिन्छु जस्तै बस टिकट छ एउटा हैन जस्तै बस टिकट त छ सरी होला म अलिकति यस्तो हैन बस टिकट छ एउटा प्रसुन नाम गरेकोले टिकट काटेको छ अनि अर्को चाहिँ एउटा जॉन नामकोले गरेको छ हैन अनि अर्कोले चाहिँ सनी भन्ने नामले गरेको छ रे सो मेरो एउटा साथी छ सो बस टिकट छ हैन बस टिकट भनेको चाहिँ कस्तो भन्दाखेरि एउटा मैले अघि भने बैंकको पनि मैले एक्जम्पल दिइसके हैन एउटा यो भनेको चाहिँ क्लास जस्तो के क्लास भन्नाले अथवा एउटा टेम्प्लेट जस्तो के जुन चाहिँ हाम्रो बैंक जाँदाखेरि फर्म भर्दाखेरि पहिले एउटा टेम्प्लेट हुन्छ त्यो टेम्प्लेटमा इन्फर्मेसन हुन्छ त्यो इन्फर्मेसनमा चाहिँ हामीले बनाउनु फर्म हाम्रो इन्फर्मेसन दिनुपर्ने हुन्छ नि जस्तै यो एउटा एक प्रकारको ब्लुप्रिन्ट भन्दा पनि हुन्छ मैले अघि पनि भनिसके यो एउटा क्लास भनेको ब्लुप्रिन्टै हो अथवा टेम्प्लेट पनि हो जुन त्यो अघि डेफिनेसनमा तपाईहरुले त्यो यहाँ देखिसक्नु भएको छ होला सो यो बस टिकट चाहिँ एक प्रकारको लागि एनालोजी यसलाई आइडेन्टिफाई गराउँदाखेरि चाहिँ हैन यो एउटा क्लास हो हैन अनि जुन यो छ हाम्रो यो जुन नामले यो जुन हाम्रो एउटा व्यक्ति छ यो व्यक्ति चाहिँ अब यो व्यक्तिले टिकट भनौं न काटेपछि चाहिँ जस्तै कि अब यसले जस्तै प्रसनले के गर्छ अब उसको इन्फर्मेसन दिन्छ नि त त्यो बस टिकटमा उले कहाँ जानु पर्ने कुन चाहिँ बाटो जानु पर्ने कुन चाहिँ भनौं न कति पैसा कति तिर्नुपर्ने इन्फर्मेसन दिनुपर्ने कहाँबाट चढेको कसरी के सो त्यो यस्तो इन्फर्मेसन त फर्ममा मतलब भनौं न त्यो टिकटमा उले गर्छ नि त दिन्छन् त एउटा उसको फोन नम्बर दिन्छ उसको नाम दिन्छ उसको भन्नु एज त हुँदैन हैन कुनै कुनै अब त्यस्तै ट्रेनको टिकट तिरेर चाहिँ हुन्छ होला सायद मेरो विजनमा जस्तै भन्नु यो हरेक आफ्नो एउटा इन्डिभिजुअल पर्सनको चाहिँ एउटा इन्फर्मेसन हुन्छ नि तपाईको कस्तो हुन्छ भने मैले भन्न खोजेको के भन्दा इन्फर्मेसन वाला टिकट भन्नु हैन जस्तै कस्तो हुन्छ भने यो बस टिकट भयो हैन त्यो बस टिकटमा चाहिँ यो पर्सनले काटेपछि उसको इन्फर्मेसन यो बस टिकटमा जाने पनि त उसको फेरि यो बस टिकट फेरि एउटा क्लास हो एउटा टेम्प्लेट हो यो ब्लुप्रिन्ट यो कति हुन्छ यो एउटैमा त हुँदैन यो धेरैवटा हुन्छ जस्तै त्यही अनुसारले चाहिँ यो टिकट उले पर्सन उसको इन्फर्मेसन डालेर चाहिँ उले कहाँ जानुपर्ने उसको नाम उसको ठेगाना उसको फोन नम्बर दिएर चाहिँ उले टिकट काटेर चाहिँ त्यो ब्लुप्रिन्टमा चाहिँ उले एउटा भनौं न अब्जेक्ट अथवा एन्टिटी बनाएको उले चाहिँ अथवा यो अब्जेक्ट भन्छ यो चाहिँ अब यसलाई अब्जेक्ट भनेर हामी भन्छौँ हैन अथवा एन्टिटी पनि भन्दा नि हुन्छ सो यसरी चाहिँ भनौं न अब जॉन को यहाँ अब जॉन को इन्फर्मेसन भयो सबै इन्फर्मेसन भयो भनौं न जॉन इन्फो यो पनि सेम हो अब्जेक्ट एन्टिटी गरेर यो पनि सेम त्यही हो सो जस्तो भने सनी को भयो भने सनी पनि उसैको इन्फर्मेसन दिन्छ उसैको व्यक्तिगत इन्फर्मेसन दिन्छ उसैको पर्सनल भन्ने सरी नट पर्सनल बट उसैको व्यक्तिगत भनौं न व्यक्तिगत भनेको पर्सनल हो हैन बट भन्न खोजेको चाहिँ उसको एड्रेस दिन्छ जति त्यो फर्मालिटी रेकमेन्डेसन त्यो फर्मालिटीमा त्यो रेकमेन्डेसन अनुसारको इन्फर्मेसन दिनुपर्ने हुन्छ त्यही अनुसारको उले दिन्छ नि त सो मैले भन्न खोजेको त्यही हो यो एउटा अब्जेक्ट हो यो एउटा एन्टिटी हो जुन चाहिँ हामीले क्लास भित्र चाहिँ स्टोर हुन्छ के त्यो यही अनुसारको लजिक कन्सेप्ट बुझ्नु पर्यो के तपाईले बस टिकट एउटा क्लास भयो अथवा एउटा टेम्प्लेट या ब्लुप्रिन्ट भयो यो जति पनि हुन्छ नि त त्यो टिकट अब त पुरा यत्रो बुकै हुन्छ नि त्यो बुकमा त जसले जसको त्यो हरेक व्यक्तिले गएर त्यहाँ गएर चाहिँ उसको इन्फर्मेसन भनौं न उसको इन्फर्मेसन जति त्यहाँ रेकमेन्ड अनुसार त्यो जति त्यहाँ भर्नु पर्ने अनुसार उले भर्छ अनि उले टिकट काट्छ अनि उले टिकट लिन्छ सो अनि त्यो अनुसारले चाहिँ यसरी चाहिँ हामीले भनौं न एउटा क्लास भित्र चाहिँ एउटा अब्जेक्ट एन्टिटी चाहिँ हामीले उ गर्न सक्छौं स्टोर गर्न सक्छौं त्यो भएर यो भनेको अब्जेक्ट भनेको एउटा क्लासको इन्स्टेन्स हो भनेर भनेको सो यसरी चाहिँ हामीले यसको अलिकति सेन्स बनाउन खोज्नु हैन सेन्समा अलिकति अन्डरस्ट्यान्डिङ राख्नु यसले बुझ्नु भएन भने पनि हुन्छ नि बुझेको जस्तो बुझ पचाइदिनु हैन सरी इन्फर्मेसन सो हैन अवश्य यति खासै मैले त दिइरहनु पर्दैन यो त्यति सो मैले भन्नु खोजेको यही हो हैन आई होप तपाईहरु क्लियर हुँदैछ तपाईहरुले अन्डरस्ट्यान्डिङ राख्दै हुनुहुन्छ भन्ने मेरो आशा छ है अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भनेको यही तरिकाको कुराहरु हो है सो जस्तै मैले भनिहाले जस्तै मैले यो भनौं न जस्तै अब बीचमा गएर चाहिँ यो सनीको नाम चाहिँ मैले चेन्ज गर्न पर्यो भने त्यो पनि गर्न सक्छु मतलब टिकटमा कलेका मिसकन्सेप्सन भएर मिसअन्डरस्टुड भएर जस्तै भनौं न आफूले नाम गलत दिएर या नामको नाम गलत दिएर अलिकति नाम गलत भएर त्यो हामीले त्यो पनि चेन्ज गर्न सक्छौं त सो त्यो कुराहरु पनि हुन्छ नि त त्यसरी पनि जस्तै अब हामीले भनौं न जस्तै कि भनौं न चेन्ज जस्तै मैले चाहिँ यहाँ एउटा चेन्ज नेम गरेर चाहिँ एउटा मेथड बनाएर चाहिँ मैले के गर्न सक्छु यहाँ जस्तै मैले सनीको नाम ठाउँमा समीर भनेर लेख्न सक्छु सो यो यसको बारेमा हामी पछि डिस्कस गर्छौं अलिकति यो तपाईहरुले सेन्स लाग्दैन होला अलिकति बुझ्न सक्नु भने मतलब बुझ्न गाह्रो हुन्छ होला भनेर बुझ्न सकिन्छ जसले तपाईहरुले ध्यान दिएर एकदमै पे अटेन्सन गरेर तपाईले सुन्नुभयो भने एकदमै 100% फुल पोटेन्शियल दिएर तपाईले त्यो तपाईको डेडिकेसन दिनु भने obviously तपाईले बुझ्न सक्नुहुन्छ त्यो मेरो ग्यारेन्टी छ तर अब तपाईले मतलबै गर्न बिना ध्यान दिनु भएन भने त अब के भन्नु मैले सो यसरी चाहिँ भनौं न कुनै पनि अब्जेक्टको मैले यो कुनै पनि भनौं न अब्जेक्टको भेरिएबल या कुनै जुन चाहिँ भनौं न टेम्प्लेटमा डिफाइन भएको कुराहरु जो जुन सबै यो मेथडहरु या अथवा के भन्छ अघि मैले मेथड र के कुरा गरेथे नि properties and method को ऊपर अच्छी हमें change करना सकते हैं तो फिर directly मतलब change कर run कर रहे थे हमें change करना सकते हैं इसके बारे में वाले को तो पच्चीस कुरा करते हैं इसके बारे में चाहिए ना तो जो जो template में define करे को कुरा आ रहे जाते हैं object को लाइसे वालों ने manipulate तो ना बना मैंने इसको कुने पनी method या properties आला था हमें change करना सकते हैं बना हंजेगा ना so यदि तब ला understand मतलब यो अल्लू दिता वाले बुझना गारा भायो बने it's natural आई just sense बनाना खोजना है ना concept को अल्लू तो बुझना प्रयास करना है तेती हुआ मले बाने तब वाला message आई बाकी दाव की बने तो जस्ट अब यहाँ छह key concept को कुरा आ रहा है key feature को जस्ट कुरा आ रहा है ये कुरा आ रहा है ना जस्ट encapsulation को कुरा है encapsulation बने को ये ला data handling process जस्ट हुआ है ना ये कुरा आ रहा है पची कुरा करते जांचे encapsulation बने को ये ला मेडिकल में जस्ते बारे में तो आवश्यकता में तो ये वाला कैप्सूल भीतरा धुलो धुलो होता है ना आवश्यकता ये रहते कैप्सूल बाहर रहते इनकैप्सूलेट बाहर रहते हैं तो भीतरा रखे करते हैं सिम ते कॉन्सेप्ट हो तित्ती हो यानी ते बनाए से जस्ते वो वाना मार को करा इनहेरिटेंस बने के चे पेरेंट सॉरी चाइल्ड क्लास ले पेरेंट क्लास को इनहेरिट करने को रहा हो जस्ते कि मतलब कुने पने आमो बुआ को कुने पने आमो आमो बुआ को छोरा छोरी ले कहीं न कहीं तो ये वाला फ्यूचर या मतलब बंचा नहीं बानी बेवरा या के कुरा हो रही है जस्ते बंचा नहीं आँखा नाक मुख हो रही है मालूम ना अलग तो इस सेम मैच कर जाने ये तो बोके रहा कौन सा तो फीचर सॉरी फीचर बोके रहा कौन सा सेम तो ये कुरा हो रहा है हम पहुँच पिस्तर पहुँचो है ना इनसो अनि यो और को कुरा क्या बंचा नहीं इन्हें रिनेट में तो तब आपना मुबाक को मालूम ना फीचर हो बोके रहा कौन सा या कुने कुने सर्टेन behavior या feature और बोके रहा कौन सा plus तेज़ में add पने होने चाहिए नए कुरा और add पने होने चाहिए inheritance में सिर्फ अलग तो differentiate चाहिए ना तो बनने भी देखो मतलब आम बुआ जस्ट तो सब बनो होने चाहिए ना छोरो छोरी तेज़ में ना जस्ट मेरो आम बुआ कोस्ट होना चाहिए ना ये अलग तो दयालु होना चाहिए ना अलग तो वालों में ठुलो मन को होना चाहिए ना तारा मापन तेज़ सबैले दया गर्नुपर्छ र सबैले ठगमा सबै मान्छेहरु ठगमा के रे दयाको खानी के रे दया गर्ने खालको हुन्छ त्यो रे दया दिने पर्ने खालको हुन्छ त हैन त्यो अनुसारले म फिल्टर गरेर चाहिँ म भनौँ न अलिकति त्यो कुरामा चाहिँ अलिकति कॉशियस या अथवा अलिकति अलर्ट भएर चाहिँ म उ गर्छु के मतलब सबै अब हाम्रो मम्मी ड्याडीहरु चाहिँ कस्तो हुन्छ अलिकति जोलाई पनि विश्वास गर्ने जोलाई पनि दया गर्ने हुन्छ तर म चाहिँ त्यस्तो गर्दिन नि त सो यस्तै कुरा हो के encapsulation same similarities हुन्छ हैन feature को but त्यसमा अझै नयाँ नयाँ कुराहरु थपिन्छ के भन्नु खोजेको त्यही हो म पछि यसलाई राम्रोसँग एक्सप्लेन गर्छु अहिलेको लागि यति नै polymorphism भनेको मल्टिपल फर्महरु भएको भने जस्तै क्यारे हो क्यारे मल्टिपल फर्म भनेको एउटै फंक्सनको मल्टिपल फर्म के जस्तै एउटा सायद तब ले अपरिचित फिल्म हेरने वाला ला साउथ इंडियन जिनसे मल्टीपल पर्सनालिटी होने चाहिए तो मल्टीपल डिसऑर्डर पर्सनालिटी होने चाहिए ये वाला तो हीरो को नाम था चीन वाला बट तो ये वाला सैतान जस्तो पने बंचा ये वाला पुजारी होने चाहिए अन्य सैतान जस्तो पने बंचा वो ये वाला सोजो मानसे पने बंचा अन्य ये वाला लवर बॉय पने बंचा सो ये वाला मालूम ना कुने पने जस्ते कोई मान्छे चाहिँ सोझो पनि छ हेर्दाखेरि तर रिसालो पनि छ रे हैन सो मल्टिपल फिचर भएको के मल्टिपल फर्म छ के एउटै फंक्सनको मल्टिपल फर्म जस्तै यही भने छ इज मीन द रिडिङ क्लासेस कम्प्युटर एज देयर कमन क्लासेस इज अल ओभर कोडा मेरो यो अब पछि राम्रोसँग गरौँला हैन सो राम्रोसँग डिस्कस गरौँला सो समरीमा यही भन्न चाहन्छु कि अब्जेक्ट पाइथनमा चाहिँ के गर्छ डेभलपरले मोडल रियल वर्ल्ड कन्सेप्ट र एन्टिटीजहरुलाई चाहिँ भन्नु क्लास र अब्जेक्ट जुन यो छ जति हामी डेभलपरहरु छ पाइथन डेभलपरहरुलाई छ नि जुन यो पाइथन मा अब्जेक्ट ओरिएन्टेड प्रोग्रामले चाहिँ यो जति हामी डेभलपरहरुलाई चाहिँ यो मोडल रियल वर्ल्ड कन्सेप्टहरु चाहिँ यसको एन्टिटीजहरु चाहिँ यो प्रयोग गर्नको लागि चाहिँ जस्तै यो क्लासेस अब्जेक्ट एन्क्याप्सुलेट डेटा रियुज्ड कोड थ्रु इनहेरिटेन्स एन्ड राइट मोडल टु भने चाहिँ यिनीहरु सबै की फिचर युज गरेर र अब्जेक्ट क्लासेसहरु युज गरेर चाहिँ हामीले मजाले रियल वर्ल्ड कन्सेप्ट मा चाहिँ हामीले युज गर्न सक्छौ भन्ने खोजेको रियल वर्ल्ड मा चाहिँ मजाले के बनाएर चाहिँ एउटा मोडल बनाएर या कन्सेप्ट बनाएर चाहिँ हामीले कोडिङ भनेको त्यही हो मेक आइडियाज इन्टु रियालिटी भन्छ नि सेम त्यही हो अरु केही हैन सो आई होप तपाईहरुले बुझ्नु भयो होला बुझ्नु भएको छैन भने एकचोटी भिडियोलाई फेरि रिपिट गरेर हेर्नु होला नत्र एकचोटी यो नोट्स लुकअप गरेर एकचोटी यसलाई सरर हेरेर चाहिँ यसको सेन्स बनाउन खोज्नु होला, अंडरस्टैंडिंग राख्न खोज्नु होला, कन्सेप्टहरुलाई ग्रास्प गर्न प्रयास गर्नु होला। सरी मतलब यो मेरो भिडियो हेरेर चाहिँ कन्सेप्टहरु ग्रास्प गर्न ट्राई गर्नु, त्यसपछि नत्र यसलाई अझ अंडरस्टैंडिंग बनाउनको लागि चाहिँ एकचोटी अलिकति प्र्याक्टिस भन्नाले पनि यो कुराहरुलाई एकचोटी भनौं न रिड गरेर चाहिँ यसको सेन्स बनाउन खोज्नु या अंडरस्टैंडिंग लिन खोज्नु के आफैले पनि ट्राई गर्ने भन्न। सो यति हो, अरु त के भन्नु। सो मेरो पाइथनको प्लेलिस्टलाई एक्सेस गरिदिनु होला र च्यानलमा सब्स्क्राइब गर्नु भएको छैन भने च्यानल पनि सब्स्क्राइब गर्दिनु होला, प्लस बुक अकाउन्टमा एड गर्नु होला। नयाँ नयाँ म भिडियोहरु हाल्दै गर्छु। सो आजको लागि यति नै गाइस। सो थ्यांक यू गाइस फर वाचिङ movie day, and I will see you in the next video.